ओम शान्ति। आज मिति 2077 कार्तिक 5 बुधबार 21/10/2020। बाबाको साकार महावाक्य। सार मिठे बच्चे सधैँ रातमा आफ्नो
सधैँ रातमा आफ्नो चार्ट राख। डायरी बनायौ भने डर हुन्छ। डायरी बनायौ भने डर हुन्छ, कतै घाटा नपरोस्। सधैँ रातमा आफ्नो चार्ट राख। डायरी बनायौ भने डर हुन्छ, कतै घाटा नपरोस्। प्रश्न: कल्प पहिलाका भाग्यशाली बच्चाहरूलाई बाबाको कुन चाहिँ कुरा तुरुन्तै टच हुन्छ? भाग्यशाली बच्चाहरूलाई बाबाको कुन चाहिँ कुरा तुरुन्तै टच हुन्छ? बाबा भन्नुहुन्छ कल्प पहिलाका भाग्यशाली बच्चाहरूलाई बाबाको कुन चाहिँ कुरा तुरुन्तै टच हुन्छ? बाबाले कुन चाहिँ कुरा होला? भाग्यशाली बच्चाहरूलाई त प्रथम त उसलाई यो यादमा कसरी रहने, बाबाको यथार्थ याद कसरी रहने भन्ने कुराको उसलाई यो चिन्ता हुन्छ र त्यो टचिङ हुन्छ। यसरी नयाँ नयाँ युक्तिहरूद्वारा बाबालाई याद गर्ने, बाबासँग साथ रहेको अनुभव गर्ने हुन्छ। अनि बाबाले त्यसरी चार्ट राख्यो भने त्यो बच्चाले उन्नति पनि छिटो गर्न सक्छ। त्यो सौभाग्यशाली बच्चाले त्यो चाहिँ अवसर मिल्छ। आफ्नो चार्ट राख्यो भने उन्नति भइरहन्छ। उत्तर: बाबाले हरेक दिन बच्चाहरूलाई यादका जुन युक्तिहरू बताउनुहुन्छ, त्यो भाग्यशाली बच्चाहरूलाई नै टच हुन्छ। त्यसलाई उनीहरूले तुरुन्तै व्यवहारमा ल्याउँछन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, केही समय एकान्तमा बगैँचामा गएर बस। बाबासँग मिठा मिठा कुराकानी गर। आफ्नो चार्ट राख्यौ भने उन्नति भइरहन्छ। बाबाले हरेक दिन बच्चाहरूलाई यादका जुन युक्तिहरू बताउनुहुन्छ, त्यो भाग्यशाली बच्चाहरूलाई नै टच हुन्छ। त्यसैलाई उनीहरूले तुरुन्तै व्यवहारमा ल्याउँछन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, केही समय एकान्तमा बगैँचामा गएर बस। बाबासँग मिठा मिठा कुराकानी गर। आफ्नो चार्ट राख्यौ भने उन्नति भइरहन्छ। ओम शान्ति। मिलिट्रीलाई पहिला सावधान गरिन्छ। अटेन्सन प्लिज। बाबा पनि बच्चाहरूलाई भन्नुहुन्छ आफूलाई आत्मनिश्चय गरेर बाबालाई याद गरिरहन्छौ। बाबा के भन्नुहुन्छ? आफूलाई आत्मनिश्चय गरेर बाबालाई याद गरिरहन्छौ। बच्चाहरूलाई सम्झाइएको छ यो ज्ञान बाबाले यस समयमा नै दिन सक्नुहुन्छ। बाबाले नै पढाउनुहुन्छ। भगवानु बाचा छ नि,
मूल कुरा यो हो, भगवान को हुनुहुन्छ? बाबाले प्रश्न गर्दै हुनुहुन्छ, भगवान को हुनुहुन्छ, कसले पढाउनुहुन्छ? यो कुरा पहिला बुझ्ने र निश्चय गर्नुपर्ने हुन्छ। फेरि अतीन्द्रिय सुखमा पनि रहनु छ। आत्मालाई धेरै खुसी हुनुपर्छ। हामीलाई बेहदको बाबा मिलेको छ। बाबा एक पटक आएर मिल्नुहुन्छ वर्षा दिनको लागि। बाबा आएर मिल्नुको कारण के होला? वर्षा दिनको लागि। के को वर्षा? बाबाले के को वर्षा दिनुहुन्छ? विश्वको बादशाहीको वर्षा दिनुहुन्छ। 5000 वर्ष पहिला जस्तै यो त पक्का निश्चय छ। बाबाले सुन्नु छ, निश्चय छ भनेर सुन्नु छ। बाबा आउनु भएको छ। फेरि सहज राजयोग सिकाउनुहुन्छ, सिकाउनु पर्ने हुन्छ। बच्चाहरूलाई केही सिकाउनु पर्दैन। हामी बच्चाहरूलाई अहिले बाबाको सङ्गम युगमा बाबाको बच्चा बनेकालाई सिकाउनु पर्छ, तर साना बच्चाहरूलाई सिकाउनु पर्छ पर्दैन। उनीहरूको आफ्नै मुखबाट मम्मा बाबा निस्किरहन्छ, किनकि शब्द त सुन्छन् नि। उनीहरूले सुनेर उनीहरूले बिर्सिँदैनन्, उनीहरूले मम्मी बाबा भनिराख्छन् सानो बच्चाहरूले। तर हामीले बाबाले याद गरिराख भन्नुहुन्छ, तर हामीले बिर्सिन्छौँ। उहाँ हुनुहुन्छ रुहानी बाबा। आत्मालाई आन्तरिक गुप्त नशा रहन्छ, आत्माले नै पढ्नु छ। परमपिता परमात्मा त ज्ञानको सागर हुनुहुन्छ। परमपिता परमात्मा त ज्ञानको सागर हुनुहुन्छ नै। उहाँले केही पढ्नु भएको छैन, उहाँमा ज्ञान छँदैछ। के को ज्ञान छ यो पनि तिम्रो आत्माले जान्दछ। बाबामा सारा सृष्टिको आदि मध्य अन्त्यको ज्ञान छ। कसरी एक धर्मको स्थापना र अनेक धर्मको विनाश हुन्छ यो सबै जान्नुहुन्छ। त्यसैले उहाँलाई जानी जाननहार भनिदिन्छन्। जानी जाननहारको अर्थ के हो यो कसैले पनि बिल्कुल बुझेका छैनन्। बाबालाई जानी जाननहार भनिदिन्छन्, तर यसको अर्थ बुझेका छैनन्। अहिले तिमी बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ। यो स्लोगन पनि अवश्य लगाऊ। बाबाले यस्ता स्लोगनहरू बनाएर लगाऊ भन्नुहुन्छ। मनुष्य भएर यदि रचना र रचयिताको आदि मध्य अन्त्यको अवधि पुनरावृत्तिलाई जान्दैनन् भने के भनिन्छ? यो पुनरावृत्ति शब्द पनि धेरै आवश्यक छ। करेक्सन त भइरहन्छन् नि। गीताको भगवान को हुनुहुन्छ? को हुनुहुन्छ होला गीताको भगवान? शिव बाबा हुनुहुन्छ, निराकार परमपिता परमात्मा। यो चित्र धेरै फर्स्ट क्लास छ। सारा विश्वमा यो हो सबैभन्दा नम्बर 1 भुल। परमपिता परमात्मालाई नचिनेको कारणले फेरि भनिदिन्छन् सबै के हुन्? भगवानका रूप हुन् भनिदिन्छन्। जसरी सानो बच्चाहरूसँग सोधिन्छ तिमी कसको बच्चा हौ? भन्छन् फलानाको। फलाना कसको बच्चा? फलानाको। फेरि भनिदिन्छन् ऊ मेरो बच्चा हो। त्यस्तै यिनीहरूले पनि भगवानलाई चिनेका छैनन्। त्यसैले भनिदिन्छन् म भगवान हुँ। त्यसैले के भन्छन्? सबै भगवानको रूप हो, स्वरूप हो। त्यसैले हामी सबै भगवान हौ भनिदिन्छन्। म पनि भगवान हुँ। यति पूजा पनि गर्छन् तर बुझ्दैनन्। गायन गर्छन् ब्रह्माको रात, अर्थात् कसको दिन? ब्राह्मणीहरूको पनि रात हुनु पर्यो नि। यी सबै धारणा गर्नुपर्ने कुरा हुन्। यो धारणा उनीहरूलाई नै हुन्छ जो योगमा रहन्छन्। यादलाई नै बल भनिन्छ। ज्ञान त हो। ज्ञान के हो? कमाइको स्रोत। यादद्वारा शक्ति मिल्छ जसबाट विकर्म विनाश हुन्छ। यादद्वारा शक्ति मिल्छ जसबाट विकर्म विनाश हुन्छ। तिमीले बुद्धिको योग बाबासँग लगाउनु छ। हामीले
बुद्धियोगकोसँग लगाउनु छ, बाबासँग लगाउनु छ। यो ज्ञान बाबाले अहिले नै दिनुहुन्छ, फेरि कहिल्यै मिल्दैन। बाबाले सिवाय कसैले दिन सक्दैन। बाँकी सबै हुन् भक्ति मार्गका शास्त्र कर्मकाण्डका क्रियाहरू। त्यसलाई ज्ञान भनिँदैन। त्यसलाई ज्ञान भनिँदैन। आध्यात्मिक ज्ञान एक बाबासँग छ। आध्यात्मिक ज्ञान एक बाबासँग छ र उहाँले ब्राह्मणहरूलाई नै दिनुहुन्छ। अरू कसैसँग आध्यात्मिक ज्ञान छैन। ज्ञान त छ तर वास्तविक आध्यात्मिक ज्ञान बाबाले दिनुहुन्छ। दुनियाँमा कति धर्म मठ पन्थ छ, कति मत छन्। बच्चाहरूलाई सम्झाउन कति मेहनत लाग्छ, कति तुफान आउँछ। गायन पनि छ, नैया मेरी पार लगाओ प्रभु। सबैको नाउँ त पार हुन सक्दैन। कुनै डुबी पनि हाल्छन्, कुनै तैरिन्छन्। 2-3 वर्ष हुन्छ कतिको थाहै हुँदैन। कुनै टुक्रा टुक्रा हुन्छन्, कुनै त्यही खण्डा हुन्छन्। त्यही खण्डित हुन्छन्। यसमा मेहनत धेरै छ। नक्कली योग पनि कति निस्केका छन्। अहिले के छ, नक्कली योगहरू निस्केका छन्। कति योग आश्रमहरू छन्। रूहानी योग आश्रम कुनै हुन सक्दैनन्। बाबाले नै आएर आत्माहरूलाई रूहानी योग सिकाउनुहुन्छ। बाबा भन्नुहुन्छ यो त धेरै सहज योग हो। बाबाले सिकाउनु भएको योग धेरै सहज योग हो। यो जस्तो सहज केही पनि छैन। आत्माले नै शरीरमा आएर पाठ खेल्छ। बढीमा 84 जन्म हुन्छ, बाँकी त कम हुँदै जान्छन्। बढीमा कति रहेछ जन्म हुने? 84 जन्म, बाँकी त कम हुँदै जान्छन्। यी कुरा पनि तिमी बच्चाहरूमध्ये कसैको बुद्धिमा छ। बुद्धिमा धारणा बढी मुस्किलले हुन्छ। पहिलो कुरा बाबाले सम्झाउनुहुन्छ, जहाँ गए पनि पहिला बाबाको परिचय देऊ। बाबाको परिचय कसरी दिने, कसको लागि, यसको लागि युक्ति रचिन्छ। त्यो जब निश्चय हुन्छ तब सम्झन्छन् बाबा त सत्य हुनुहुन्छ। वास्तविक परिचय हामीले दिन सक्यौँ भने बल्ल उनीहरूले बाबा त सत्य हुनुहुन्छ भनेर सम्झन्छन्। अवश्य बाबाले सत्य कुरा नै बताउनुहुन्छ। यसमा संशय ल्याउनु हुँदैन। यादमा नै मेहनत छ। के छ? यादमा मेहनत छ। यसमा मायाले विघ्न पार्छ। घरिघरि याद भुलाइदिन्छ। त्यसैले बाबा भन्नुहुन्छ चाट लेख। तब बाबाले पनि देख्नुहुन्छ। हामीले जब रातको समयमा चाट राख्छौँ बाबाले पनि देख्नुहुन्छ। बाबाले देख्नुहुन्न त भनेर हामीले राख्दैन। तब बाबाले पनि देख्नुहुन्छ कसले कति याद गर्छ। 1/4 पनि चाट राख्दैनन्। बाबालाई थाहा छ है। कसैले 1/4 पनि चाट राख्दैनन्। कोही भन्छन् म त सारा दिन यादमा रहन्छु। बाबा भन्नुहुन्छ यो त धेरै मुस्किल छ। यहाँ आउन पाइन्छ, यहाँ आउन पाइन्न, तर घरमा बसे पनि मैले याद त गरिराख्छु भन्छ। बाबाले बताउनुहुन्न। बाबा भन्नुहुन्छ यो त धेरै मुस्किल छ। सारा दिन रात बाँदेलीहरूले जसले पिटाइ खाइरहन्छन् उनीहरू यादमा रहन्छन्। कस्ता बच्चा यादमा रहँदो रहेछन् धेरै भन्दा? जो बाँदेलीहरू जसले पिटाइ खाइरहन्छन् उनीहरू यादमा रहन्छन्। शिव बाबा कहिले यी सम्बन्धीबाट म छुटु। आत्माले पुकार्छ बाबा म बन्धनबाट कसरी छुटु। यदि कोही धेरै यादमा रहन्छन् भने बाबालाई चाट पठाओस्। पुकार्छन् बाबा म बन्धनबाट कसरी छुटु। यदि कोही यादमा रहन्छन् भने बाबालाई चाट पठाओस्। निर्देशन मिल्छ। सधैँ रातमा आफ्नो चाट लेख। डायरी राख। डायरी राख्नाले डर हुन्छ मलाई घाटा नपरोस्।
बाबाले हेर्नुभयो भने के भन्नुहुन्छ? यति प्यारो बाबालाई यति समय मात्र याद गर्छौ? लौकिक पितालाई, स्त्रीलाई तिमीले याद गर्छौ, मलाई एकछिन पनि याद गर्दैनौ। बाबाले भन्नुहुन्छ अरू नाता सम्बन्धहरूलाई तिमीले याद गर्छौ तर मलाई एकछिन पनि याद गर्दैनौ। चार्ट लेख्यौ भने आफै लाज लाग्छ। यस हालतमा मैले पद पाउन सक्दिनँ। त्यसैले बाबाले चार्टमा जोड दिइरहनु भएको छ। बाबालाई र 84 को चक्रलाई याद गर्यौ भने फेरि चक्रवर्ती राजा बन्छौ। आफू समान बनायौ भने प्रजामाथि राज्य गर्नेछौ। आफू समानहरूलाई बनायौ भने बल्ल प्रजामाथि राज्य गर्नेछौ। यो हो नै राजयोग, नरबाट नारायण बन्ने लक्ष्य उद्देश्य यो हो। जसरी आत्मालाई देखिँदैन जानिन्छ, आत्मालाई देखिँदैन तर आत्मा छ भन्ने जानिन्छ, यसमा आत्मा छ यो पनि जानिन्छ। यी लक्ष्मी नारायणको अवश्य राजधानी हुन्छ। यिनीहरूले सबैभन्दा धेरै मेहनत गरेका छन् तब छात्रवृत्ति पाएका हुन्। अवश्य यिनीहरूका धेरै पर्जा हुनुपर्छ। यिनीहरूले धेरै मेहनत गरे र यो छात्रवृत्ति पनि यिनीहरूले नै पाए। यिनीहरूका नै धेरै पर्जा हुनुपर्छ। उच्च भन्दा उच्च पद पाएका छन्। अवश्य योग लगाएको हुनुपर्छ। लक्ष्मीनारायणले अहिले सङ्गम युगमा नै सबैभन्दा धेरै योग लगाएको हुनुपर्छ। तब सम्मानसहित पास भएर यो पनि कारण निकाल्नुपर्छ, मेरो योग किन लाग्दैन। धन्दा आदिको झन्झटमा बुद्धि धेरै जान्छ। त्यसबाट समय निकालेर यसतर्फ धेरै ध्यान दिनुपर्छ। केही समय निकालेर बगैँचामा एकान्तमा बस्नुपर्छ। अहिले त लकडाउन छ, जताततै लकडाउनवासी सबै एकान्तमा बस्ने, बाबालाई याद गर्ने धेरै फुर्सद छ। स्त्रीहरू त जान सक्दैनन्, उनीहरूले त घर सम्हाल्नुपर्छ। पुरुषहरूलाई सहज छ। कल्प पहिलाको जो भाग्यशाली छन् उनीहरूलाई नै यो चार्ट हुन्छ। पढाइ त धेरै राम्रो छ, बाँकी हरेकको बुद्धि आफ्नो छ। यो पढाइ राम्रो छ तर बाँकी हरेकको बुद्धि आफ्नो छ। जसरी भए पनि बाबाबाट वर्षा लिनु छ। बाबा सबै डाइरेक्सन दिनुहुन्छ। गर्न त बच्चाहरूले नै छ, गर्नु त बच्चाहरूले नै पर्छ। बाबा डाइरेक्सन दिनुहुन्छ सबैको लागि, डाइरेक्सन दिनुहुन्छ सबै बच्चाहरूको लागि। एक व्यक्तिगत रूपमा आएर पनि कसैले सोध्छ भने सल्लाह दिन सक्नुहुन्छ। बाबाले बाबाको घरमा निमित्त दिदीहरू बनाएर राख्नुको छ। एक कुरा दिदीहरूसँग सोध्नुभयो भने नि बाबाले टचिङ गराएर दिदीहरूको मार्फत दिनुहुन्छ। कोही बच्चाहरूले त आफ्नो परेशानीहरू समस्याहरूलाई दिदीको अगाडि राख्दैनन्, दिदीहरूले बुझ्नुहुन्न भनिदिन्छन्। कसैले सोध्छन् भने सल्लाह दिन सक्नुहुन्छ। तीर्थमा अग्ला पहाडमा जान्छन् भने पण्डाहरूले सावधान गरिरहन्छन्। धेरै मुस्किलले जान्छन्। तिमी बच्चाहरूलाई त बाबाले धेरै सहज युक्ति बताउनुहुन्छ। बाबालाई याद गर्नु छ, शरीरको भान खत्तम गर्नु छ। बाबा भन्नुहुन्छ मलाई याद गर। बाबा आएर ज्ञान दिएर जानुहुन्छ। बाबा आएर ज्ञान दिएर जाने बेला भइसक्यो। आत्मा जस्तो तीव्र अरू केही हुन सक्दैन। उनीहरूले चन्द्रमा आदितर्फ जानमा समय कति व्यर्थ गुमाउँछन्। यो पनि ड्रामा निश्चित छ। यो विज्ञानको कलाले पनि विनाशमा मद्दत गर्छ। यो विज्ञानको कलाले पनि विनाशमा मद्दत गर्छ। त्यो हो साइन्स। तिम्रो हो साइलेन्स, हाम्रो हो साइलेन्स। तिमीलाई आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु, यो हो डेड साइलेन्स। आफूलाई आत्मा सम्झेर
बाबालाई याद गर्नु, यो हो डेड साइलेन्स। म आत्मा शरीरबाट अलग हुँ। यो शरीर पुरानो जुत्ता हो। सर्प कछुवाको उदाहरण पनि तिम्रो लागि हो। सर्पको कछुवाको उदाहरण पनि तिम्रो लागि हो। तिमीले नै किरा जस्ता मनुष्यलाई भुँ भुँ गरेर मनुष्यबाट देवता बनाउँछौ। विषय सागरबाट क्षीर सागरमा लिएर जानु तिम्रो काम हो। सन्यासीहरूलाई यो ज्ञान तप आदि केही पनि गर्नु पर्दैन। भक्ति ज्ञान हो नै गृहस्थीहरूको लागि। उनीहरूलाई त सत्ययुगमा आउनु नै छैन। साधु सन्तहरूले त मोक्ष प्राप्त गर्ने यो सृष्टिमा आउन नपरोस् भन्ने गर्छन्। यो ज्ञान हो नै गृहस्थीहरूको लागि। उनीहरूलाई त सत्ययुगमा आउनु नै छैन। उनीहरूले के जानुन्? यी कुराहरूलाई पनि यो पनि ड्रामामा निश्चित छ। यस निर्वृत्ति मार्गको जसले पुरै 84 जन्म लिएका छन् उनीहरू नै ड्रामा अनुसार आइरहन्छन्। उनीहरूमा पनि नम्बरवार निस्किरहन्छन्। माया धेरै प्रबल छ। आँखा धेरै विकारी छन्। ज्ञानको तेस्रो नेत्र मिलेपछि आँखा शुद्ध बन्छ। फेरि आधा कल्प कहिल्यै विकारी बन्दैनन्। यी धेरै धोकेबाज छन्। तिमीले जति बाबालाई याद गर्छौ त्यति कर्मेन्द्रिय के हुन्छ? शीतल हुन्छ। फेरि 21 जन्म कर्मेन्द्रियलाई चञ्चलतामा आउनु छैन। त्यहाँ कर्मेन्द्रियमा चञ्चलता हुँदैन। कहाँ? सत्ययुगमा। सबै कर्मेन्द्रिय शान्त सत्वगुणी रहन्छन्। देह अभिमान पछि नै सबै शैतानी स्वभाव आउँछन्। बाबाले तिमीलाई देह अभिमानी बनाउनुहुन्छ। आधा कल्पको लागि तिमीलाई वर्ष मिल्छ। जसले मेहनत गर्छ त्यति उच्च पद पाउँछ। मेहनत गर्नु छ देह अभिमानी बन्ने। मेहनत के गर्नु छ? देही अभिमानी बन्ने। फेरि कर्मेन्द्रियले धोका दिँदैन। अन्त्यसम्म युद्ध चलिरहन्छ। जब कर्मातीत अवस्था पाउँछौ तब त्यो लडाइँ पनि सुरु हुन्छ। जब हाम्रो कर्मातीत अवस्था हुन्छ तब यो लडाइँ सुरु हुन्छ। दिन प्रतिदिन प्रत्यक्षता हुँदै जान्छ। मृत्युसँग डराउँछन्। अहिले कोरोना लाग्छ भनेर सबै मरिन्छ कि भनेर डराएछन्। बाबा भन्नुहुन्छ यो ज्ञान सबैको लागि हो। यो ज्ञान भनेको सारा विश्वको सबैको लागि हो। केवल बाबाको परिचय दिनु छ। हामी आत्माहरू सबै भाइ भाइ हौ। सबैले एक बाबालाई याद गर्छन्। हुन त कोही प्रकृतिलाई मान्नेहरू छन्। तर परमात्मा त हुनुहुन्छ नि। उहाँलाई याद गर्छन्। मोक्ष त हुँदैन। विश्वको इतिहास भूगोल दोहोरिनु छ। बुद्धिले पनि भन्छ जब सत्ययुग थियो तब एउटै भारतखण्ड थियो। मनुष्यले त केही पनि जानेका छैनन्। यी लक्ष्मीनारायणको राज्य थियो। लाखौं वर्षको कुरा हुन सक्दैन। लाखौं वर्ष हुन्थ्यो भने कति धेरै संख्या हुन्थ्यो। बाबा भन्नुहुन्छ अब कलियुग पुरा भएर सत्ययुगको स्थापना भइरहेको छ। उनीहरूले सम्झन्छन् कलियुग त अहिले बच्चा छ। कलियुगलाई के सम्झन्छन्? अहिले बच्चा छ भन्ने सम्झन्छन्। यति 1000 वर्ष आयु हो। तिमी बच्चाहरूलाई थाहा छ यो कल्प हो नै 5000 वर्षको। यहाँ नै यो स्थापना भइरहेको छ। दुनिया अब स्वर्ग बनिरहेको छ। अहिले हामीले श्रीमत अनुसार यो राज्य स्थापना गरिरहेका छौँ। बाबा भन्नुहुन्छ अब म एकलाई के गर
याद गर। पहिला पहिला शब्द नै यही भन, पहिला पहिला शब्द नै यही भन, जबसम्म बाबाको निश्चय हुँदैन तबसम्म प्रश्न सोधिरहन्छन्। फेरि कुनै कुराको उत्तर मिलेन भने सम्झन्छन् यसले केही जान्दैन, फेरि पनि भन्छन् भगवानले हामीलाई पढाउनुहुन्छ। त्यसैले सबैभन्दा पहिला त एउटै कुरामा टिक, पहिला बाबाको परिचय निश्चय गरून्। वास्तवमा सबै आत्माहरूका बाबा एउटै हुनुहुन्छ। आत्माको बाबा सबैहरूको एउटै हुनुहुन्छ। उहाँ रचयिता हुनुहुन्छ। उहाँ सङ्गममा नै आउनुहुन्छ। बाबा भन्नुहुन्छ म युगे युगे होइन कल्पको सङ्गम युगमा आउँछु। बाबा भन्नुहुन्छ, शास्त्रमा त लेखिदिएको छ युगे युगे भगवान आउनुहुन्छ, तर बाबा भन्नुहुन्छ म युगे युगे होइन कल्पको सङ्गम युगमा आउँछु। म हुनै नयाँ सृष्टिको रचयिता। त्यसैले बीचमा कसरी आऊँ? म आउँछु नै पुरानो र नयाँको बीचमा। यसलाई पुरुषोत्तम सङ्गमयुग भनिन्छ। यसलाई के भनिन्छ? पुरुषोत्तम सङ्गमयुग भनिन्छ। तिमी पुरुषोत्तम पनि यहाँ नै बन्छौ। हामी पुरुषोत्तम यहाँ नै पुरुषार्थ अनुसार बन्छौँ। लक्ष्मी नारायण सबैभन्दा पुरुषोत्तम हुन्। लक्ष्य उद्देश्य कति सहज छ, सबैलाई भन। यो स्थापना भइरहेको छ। बाबाले भन्नुभएको छ पुरुषोत्तम शब्द अवश्य राख, किनकि यहाँ तिमी कनिष्ठबाट पुरुषोत्तम बन्छौ। यस्ता मुख्य कुरा भुल्नु हुँदैन। साथै सम्बत पनि अवश्य लेख्नुपर्छ। यहाँ तिम्रो पहिलादेखि नै राजाई सुरु हुन्छ। अरूको राजाई पहिलादेखि हुँदैन। हाम्रो राज्य पहिलादेखि सुरुवात हुन्छ। अरू धर्मको राज्य बिस्तारै बिस्तारै पछि पछि आउँछ। पहिलादेखि नै हुँदैन। अरूको राजाई पहिलादेखि नै हुँदैन। उनीहरूको त धर्म स्थापक आउँछन्, त्यसपछि धर्म वृद्धि हुन्छ। करोडौँ बनेपछि राजाई चल्छ। तिम्रो त सुरुदेखि सत्ययुगमा राजाई हुन्छ। यो कसैको पनि बुद्धिमा आउँदैन। सत्ययुगमा यति राजाई कहाँबाट आयो? कलियुग अन्त्यमा यति धेरै धर्म छन्, फेरि सत्ययुगमा एक धर्म एक राज्य कसरी भयो? कति हिरा जुवारतका महल हुन्छन्। विश्व यस्तो थियो जसलाई स्वर्ग भनिन्थ्यो। 5000 वर्षको कुरा हो। लाखौं वर्षको हिसाब कहाँबाट आयो? मनुष्य कति अल्मलिएका छन्। अब उनीहरूलाई कसले सम्झाओस्? मानिसहरू अल्मलिएका छन्। अब उनीहरूलाई कसले सम्झाउने हो? हामी बच्चाहरूले सम्झाउने हो। उनीहरूले कहाँ सम्झन्छन् र हामी आसुरी राज्यमा छौँ। देवी देवताहरूको त महिमा छ सर्वगुण सम्पन्न। उनीहरूमा 5 विकार हुँदैन, किनकि देही अभिमानी हुन्छन्। बाबा भन्नुहुन्छ मुख्य कुरा के हो? यादको। 84 जन्म लिँदै लिँदै तिमी पतित बनेका छौ। अब फेरि पवित्र बन्नु छ। यो ड्रामाको चक्र हो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, ज्ञानद्वारा तेस्रो नेत्रलाई धारण गरेर। ज्ञानद्वारा तेस्रो नेत्रलाई धारण गरेर
आफ्नो धोकेबाज आँखालाई पवित्र बनाउनु छ। आफ्नो धोकेबाज आँखालाई पवित्र बनाउनु छ। यादद्वारा नै कर्मेन्द्रियहरू शीतल सतगुणी बन्छ। यादद्वारा नै कर्मेन्द्रियहरू शीतल सतगुणी बन्छन्। त्यसैले यही मेहनत गर्नु छ। त्यसैले यादद्वारा नै कर्मेन्द्रियहरू शीतल सत्वगुणी बन्छन्। त्यसैले यही मेहनत गर्नु छ। ज्ञानद्वारा तेस्रो नेत्रलाई धारण गरेर आफ्नो धोकेबाज आँखालाई पवित्र बनाउनु छ। यादद्वारा नै कर्मेन्द्रियहरू शीतल सत्वगुणी बन्छन्। त्यसैले यही मेहनत गर्नु छ। दोस्रो पद, धन्दा आदिबाट समय निकालेर एकान्तमा गएर यादमा बस्नु छ। समय निकालेर एकान्तमा गएर यादमा बस्नु छ। मेरो योग किन लाग्दैन? मेरो योग किन लाग्दैन? त्यसको कारणलाई खोज्नुपर्छ। त्यसको कारणलाई खोज्नुपर्छ। आफ्नो चार्ट अवश्य राख्नुपर्छ। आफ्नो चार्ट अवश्य राख्नुपर्छ। वरदान, निर्णय शक्ति र कन्ट्रोलिङ शक्तिद्वारा सदा सफलतामूर्त भव। निर्णय शक्ति कन्ट्रोलिङ शक्तिद्वारा सदा सफलतामूर्त भव। विस्तार, कुनै पनि लौकिक वा अलौकिक कार्यमा सफलता प्राप्त गर्नको लागि लौकिक वा अलौकिक कार्यमा सफलता प्राप्त गर्नको लागि विशेष कन्ट्रोलिङ शक्ति र निर्णय शक्ति आवश्यक हुन्छ। किनकि जब कुनै पनि
किनकि जब कुनै पनि आत्मा तिम्रो सम्पर्कमा आउँछ, आफ्ना आत्मा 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 तिम्रो सम्पर्कमा आउँछ, किनकि जब कुनै पनि आत्मा तिम्रो सम्पर्कमा आउँछ, उसको चाहना अनुसार उसको चाहना अनुसार उसलाई तृप्त गर्नु र स्वयंको उसको चाहना अनुसार उसलाई तृप्त गर्नु र स्वयंको कन्ट्रोलिङ पावरद्वारा स्वयंको कन्ट्रोलिङ पावरद्वारा अरूमा आफ्नो अचल स्थितिको कन्ट्रोलिङ पावरद्वारा अरूमा आफ्नो अचल स्थितिको प्रभाव पार्नु। यिनै दुई शक्तिले सेवाको क्षेत्रमा सफलतामूर्त बनाइदिन्छ। यिनै दुई शक्तिले सेवाको क्षेत्रमा सफलतामूर्त बनाइदिन्छ। विस्तार फेरि कुनै पनि अलौकिक वा लौकिक कार्यमा सफलता प्राप्त गर्नको लागि विशेष कन्ट्रोलिङ शक्ति र निर्णय शक्ति आवश्यक हुन्छ। किनकि जब कुनै पनि आत्मा तिम्रो सम्पर्कमा आउँछ, पहिला जज गर्नुपर्ने हुन्छ। यसलाई
कुनै पनि लौकिक वा अलौकिक कार्यमा सफलता प्राप्त गर्नको लागि विशेष कन्ट्रोलिङ शक्ति र निर्णय शक्ति आवश्यक हुन्छ, किनकि जब कुनै पनि आत्मा तिम्रो सम्पर्कमा आउँछन् पहिला जज गर्नुपर्ने हुन्छ यसलाई कुन चिजको आवश्यक छ। अवस्थाद्वारा चिनेर उसको चाहना अनुसार उसलाई तृप्त गर्नु र स्वयंको कन्ट्रोलिङ पावरद्वारा अरूमा आफ्नो अचल स्थितिको प्रभाव पार्नु। यिनै दुई शक्तिले सेवाको क्षेत्रमा सफलता मूर्त बनाइदिन्छ। स्लोगन: सर्वशक्तिमानलाई साथी बनायौ भने सर्वशक्तिमानलाई साथी बनायो भने माया पेपर टाइगर बन्छ। माया पेपर टाइगर बन्छ। सर्वशक्तिमान बाबालाई साथी बनायो भने पनि बाघ पेपरको टाइगर समान हुन्छ। पेपरमा देखिएको बाघसँग डराइन्छ? डराइन्छ। सार: मिठे बच्चे सधैँ रातमा आफ्नो चार्ट राख। डायरी बनायौ भने डर हुन्छ कतै घाटा नपरोस्। प्रश्न: कल्प पहिलाका भाग्यशाली बच्चाहरूलाई बाबाको कुन चाहिँ कुरा तुरुन्तै टच हुन्छ? उत्तर: बाबाले हरेक दिन बच्चाहरूलाई यादका जुन युक्तिहरू बताउनुहुन्छ त्यो भाग्यशाली बच्चाहरूलाई नै टच हुन्छ। त्यसलाई उनीहरूले तुरुन्तै व्यवहारमा ल्याउँछन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, केही समय एकान्तमा बगैँचामा गएर बस। बाबासँग मिठा मिठा कुराकानी गर। आफ्नो चार्ट राख्यो भने उन्नति भइरहन्छ। ओम शान्ति। अपने साथ है, डरने की क्या बात है। ईश्वर अपने साथ है, डरने की क्या बात है। सदा सफलता साथ हमारे, सदा सफलता साथ हमारे। हाथ में उसके हाथ है। ईश्वर अपने साथ है, डरने की क्या बात है। सदा सफलता साथ हमारे, सदा सफलता